So अस्ति हामीले नर्मल डिस्ट्रिब्युसन भनेको के हो भनेर थियौँ एउटा कन्टिन्युअस डिस्ट्रिब्युसन हो जसको एउटा स्पेसिफिक शेप हुन्छ हैन स्पेसिफिक प्रपर्टिज चाहिँ हेर्दाखेरि सिमेट्रिकल हुन्छ मिन मिडियन मोड सँगै हुन्छ र तिमीले स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्यो भने मिनबाट फर्स्ट स्ट्यान्डर्ड डेभिएसन अवेमा चाहिँ तिम्रो 68.2% डेटा मिनबाट 2 स्ट्यान्डर्ड्स अवे भयो भने चाहिँ 95% अफ द डेटा र 3 स्ट्यान्डर्ड डेभिएसन अवे भयो चाहिँ अलमोस्ट अल द डेटा 99.72% अफ द डेटा चाहिँ कलेक्ट हुन्छ अनि यो चाहिँ नर्मल सिनारियोजमा तिमीले धेरै डेटा कलेक्ट गर्दै गयो भने हाइट वेट मोस्ट अफ द फङ्सनको चाहिँ यही नर्मल डिस्ट्रिब्युसनकै सेप हुन्छ होइन अनि इफ यु क्यान जेनरलाइज कि यसलाई कसरी सल्भ गर्ने भयो भने चाहिँ यु डोन्ट ह्याभ टु अलवेज फाइन्ड स्पेसिफिक फङ्सन के हो भनेर सो मेन नर्मल डिस्ट्रिब्युसनको प्रपर्टी भनेको चाहिँ त्यो हो होइन सो नर्मल डिस्ट्रिब्युसन हाम्रो इम्पोर्टेन्ट कुरा भनेको दुईवटा इन्डिकेटर हुन्छ एउटा मिन अनि एउटा स्ट्यान्डर्ड डेभिएसन सो तिमीलाई एउटा मिन र एउटा स्ट्यान्डर्ड डेभिएसन दियो भने चाहिँ तिमी त्यो ग्राफ कस्तो छ त्यसको प्रोबेबिलिटी त्यसको एरियाजहरू सबै क्याल्कुलेट गर्न सक्छौ है त फर्मुला यो हो नट इम्पोर्टेन्ट जस्ट देखाउनलाई मात्रै राखेको क्लिन ग्राफ छ तर यस्तो कम्प्लेक्स फर्मुला छ होइन सो अब स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेको चाहिँ के हो होइन सो हामीले अहिलेसम्म चाहिँ एक्स फलोज नर्मल मिन र भेरियन्स एस स्क्वायर स्ट्यान्डर्ड डेभिएसन स्क्वायर भनेको भेरियन्स हो यति क्याल्कुलेट गरेर हामीले युज गरिरहेको थियौँ भने अब चाहिँ different normal distribution different means हुन्छ different standard deviation हुन्छ so if you want to compare अब त्यो गर्नु पर्यो या अझै सिम्पलर वेमा कसरी सल्भ गर्न मिल्छ भनेर हेर्नु पर्यो भने चाहिँ त्यसलाई स्ट्यान्डर्डाइज गर्न सजिलो हुन्छ यसलाई स्ट्यान्डर्डाइज चाहिँ किन गर्नुपर्छ भने तिम्रो जेड को हामीले यो भ्याल्युजहरू क्याल्कुलेट गरेपछि हामीले प्रोबेबिलिटी चाहिँ यस्तो टेबलबाट फाइन्ड आउट गर्नुपर्छ कि सो इफ हरेक मिन र स्ट्यान्डर्ड डेभिएसन डिफ्रेन्ट भयो भने त कतिवटा यस्तो टेबल्स हुन्छ नि त होइन सो इफ यु क्यान स्ट्यान्डर्डाइज इट टु समथिङ विथ मिन 0 एन्ड स्ट्यान्डर्ड डेभिएसन 1 देन हामीले यो एउटै टेबल चाहिँ सबैको लागि युज गर्न सक्छौँ सो आई थिङ्क त्यो अर्को इम्पोर्टेन्ट कुरा चाहिँ वाइ स्ट्यान्डर्ड नर्मलमा लाग्ने भनेको चाहिँ यो हो सो द्याट वी क्यान फाइन्ड द प्रोबेबिलिटी सो द्याट वी क्यान डु द एक्चुअल क्याल्कुलेसन इन अ सिम्पल वे होइन सो नर्मली एउटा एक्स भनेको ऱ्यान्डम भेरिएबल हो त्यसले चाहिँ नर्मल डिस्ट्रिब्युसन फिट गर्छ मिन यति हो स्ट्यान्डर्ड डेभिएसन यति हो भनेको चाहिँ अब यसलाई हामीले स्ट्यान्डर्ड नर्मलमा चाहिँ कसरी लाग्ने होइन द बेसिक ट्रान्सफर्मेसन हो एउटा फर्मुला छ जेड भनेको चाहिँ तिमीले एनी गिभन एक्सबाट म्युलाई सबट्र्याक्ट गर्छौ मिन डिभाइडेड बाई भेरियन्स गर्यो भने चाहिँ हामी जेड भ्याल्युमा जान्छौँ सिम्पल अनि योले चाहिँ Z भ्यालुले चाहिँ स्पेसिफिक फर्मेट चाहिँ के फलो गर्छ Z follows normal with mean 0 and standard deviation 1 so mean subtract गर्ने standard deviation ले divide गर्ने भनेपछि nothing has changed so पहिला सपोज तिम्रो mean 10 थियो र standard deviation 2 थियो भने after using the formula तिम्रो almost सबै नै सेम हुन्छ ग्राफ साफ नम्बर्स हैन but just the mean will be 0 and the standard deviation will be 1 यो x थियो यो Z भयो यो ग्राफमा अनि yeah, x minus mu by standard deviation is the formula for that transfer. भनेको चाहिँ mean हो x सँग माइनस हुन्छ mean भनेको चाहिँ mean yes mu छ mean भनेको नि त्यो mean नै हो mean of the distribution भनौँ न mean of the distribution is always यहाँको center the highest point that is the mean हैन so यो distribution त भने तर बेला conceptualize चाहिँ कसरी गर्ने भने its area under the graph को probability चाहिँ 1 हुन्छ so यो चाहिँ अब density function नै हो हैन pdf भनेको हाम्रो probability density function भन्छ so area under the graph चाहिँ जहिले नै यो overall area under the graph जहिले नै 1 हुनुपर्छ because that's the total probability हैन यो पनि extend भएर कहाँ पुग्छ the whole area is under the one first number हैन the highest point is always the mean हैन so if to calculate the probability अब यो एक्जाम्पलमा 10 थियो भने हैन प्रोबेबिलिटी लेस देन 11 भयो भने यहाँ 11 लाई हामीले ड्रा गर्छौं लाइन अनि एनीथिङ टुवर्ड्स द लेफ्ट बिकज इट्स लेस देन 11 त्यो वाला प्रोबेबिलिटी फाइन्ड आउट गर्नलाई चाहिँ यो एरिया शेप गर्नु पर्यो हैन सो अब इन्टिग्रेसन गर्दाखेरि चाहिँ इन्टिग्रेट गरेर गर्छौं नि त जेनरली हामीले फर्मुला एरिया अन्डर द कर्भ निकाल्नलाई तर इन्टिग्रेसन अफ दिस फंक्शन वुड बी एकदमै कम्प्लेक्स हैन सो वी यूज इट अफ फर्मुला सिम्पल फर्मुलाले यो हामीले भ्यालुजहरुले सेकेन्ड दिइहाल्छ के सो द टेबलको काम चाहिँ त्यो पनि हो एभ्री टाइम यु डोन्ट ह्याभ टु इन्टिग्रेट द फंक्शन हैन
So basically area under the graph निकाल्ने हो probability भनेको shaded एरियाले हामीलाई probability दिन्छ कुनै पनि अनि probability भनेको चाहिँ झन् area under the curve हो हैन अब टर्म्स चाहिँ के हुन्छ भने एउटा चाहिँ z भ्यालु भन्ने हुन्छ वाट एभर वी आर फाइन्डिङ हामीले नर्मलाइज गरेर गरेको z लाई चाहिँ हामीले z भ्यालु भन्छ जनरली यो कन्टेक्स्टमा टर्मिनोलोजिस चाहिँ अनि यहाँ अब शेडेड जसरी पनि गर्न मिल्यो अब यो एरियामा एनिथिङ टुवर्ड्स द राइट अफ द लाइन गरेको छ हैन so you can do anything towards the left of the line can be here and towards the right towards the left हैन अनि it can be दुईटा बिचमा पनि हुन सक्छ so just between from यो मेरो अहिले माउसको पोइन्टबाट लेफ्ट र यो लाइन भन्दा राइट so we can find all sort of areas or probabilities in that way हैन so this is standard normal deviation so अब finally the normal table पढ्ने चाहिँ कसरी what does it make sense भनेर and how does the logic here होइन so normal distribution z को चाहिँ normally distributed छ mean 0 हुन्छ र variance 1 हुन्छ हैन हामीले standardize गरेपछि then for each value of z भनेको चाहिँ any particular value that we want to find it can be anything हैन the table gives the value phi z भन्छ phi z ले चाहिँ probability that a random variable z is less than your value of z भनेर हामीले probability दिने हो so functionally लेख्दाखेरि यसरी लेख्ने हो हामीले जसले probability दिँदाखेरि pz less than z or px less than x लेखे जस्तै फर्मेटमा हो हैन हामीले बाइनोमियलमा त्यही लेख्थ्यौ यसमा याद गर्नुपर्ने कुरा चाहिँ हामीले जुन नर्मल टेबल दिन्छ यो चाहिँ हामीले त्यो एक्जाम शीटमा दिनेवाला नर्मल टेबल हो मैले यहाँ राखेको and it's always z बाट towards the left hand side है towards the left hand side को area मात्र दिन्छ हामीलाई so if we have to find eta towards the right hand side we have to subtract and अहिले जहिले पनि यो चाहिँ पोजिटिभ z को भ्यालु दिन्छ सो इट्स 0 हैन 0 र यता राइट ह्यान्ड साइडतिर गयो भने 1 हुन्छ लेफ्ट ह्यान्ड साइडतिर गयो भने माइनस नेगेटिभ हुँदै जान्छ सो इट्स अलवेज हामीले z को पोजिटिभ भ्यालु मात्र दिइरा हो सो इफ हाम्रो द भ्यालु इज लेस नेगेटिभमा छ भने देन अल्सो यु हेभ टु सबट्र्याक्ट बिकज हामीलाई त जहिले नै राइट ह्यान्ड साइडपट्टिको z को भ्यालु मात्र दिइरहेको हुन्छ कि यो टेबल सो द्याट्स वाट यु निड टु बी केयरफुल है त सो नाउ हाउ डु वी फाइन्ड द प्रोबेबिलिटी सपोज द z भ्यालु इज 0 z भ्यालु 0 भनेको यो बिचको पोइन्ट हो हैन एन्ड वी नो यो हाम्रो मिन हो मिन 0 मोड 0 हैन अनि यो भन्दा यता जस्ट 50% अफ द डेटा हुन्छ भने चाहिँ प्रोबेबिलिटी दैट एनी भेरिएबल x lying towards eta will always be 0.5 logically that makes sense हैन so the z table हेर्दाखेरि चाहिँ z को भ्यालु 0.0 गरे भने ठ्याक्क यो भ्यालु देखिन्छ अब म यताको के हो पनि भन्छु it's 0.5 so it makes sense when मैले देखाउन खोजेको so z चाहिँ हामी जनरली 3 डेसिमलमा रिप्रेजेन्ट गर्छौं के so the first part is 0.0 यहाँ भयो लेफ्ट यो कलममा and then त्यसपछि यसको भ्यालुजहरु हेर्ने हो है हामीले so 0.00 भनेको यो भयो यो सर्कल गरेको 0.01 भनेको 0.504 यसरी मुभ हुँदै जान्छ 0.09 सम्म यति बुझ्यो हैन सो अब 0.01 छ भने चाहिँ 0.5000 मा +4 एड गर्छौं हामीले so it will be 0.5004 so if the probability of 0.509 गरे भने चाहिँ 0.615 plus 31 last digit part of add गर्नुपर्छ not from the first so 15 मा 31 add गरेपछि that will be our probability right so that's how you find it and I suppose let's see 0.2587 छ भने कति हुन्छ त अब probability त्यो केसमा के भन्नु so first step we going to so if हाम्रो z value यो z value चाहिँ 2.587 छ अरे हैन so अब let's find the probability or the shaded area describe first step 0.25 first यति बेटा हैन अब 25 पछि 258 छ so 258 वाला कलममा जानु पर्यो 258 भनेको यो मैले सर्कल गरेको भ्यालु रहेछ हैन अब 25877 पनि अब कति 7 पनि हेर्नु पर्यो सो 1 एड गर्नु पर्यो 0.9951 मा 1 एड गर्नु पर्यो भने चाहिँ 0.9952 हुँदो रहेछ the probability that a random variable z is less than
this z value भनेर ल अब यसको प्रोबेबिलिटी अब यसको क्याल्कुलेट गर त तिमी 0.0986 को 0.0986 0.98 को घरमा 0.8365 त्यसपछि 6 बाट 15 एड गर्ने 0.835 मा 15 0.15 भन्नु 0.0015 ओके सो प्रोबेबिलिटी त क्याल्कुलेट गर्न सिम्पल नै छ हैन यति त हामीले बुझ्यो टेबलबाट यसबाट हामी अपोजिट कुरा पनि गर्न सक्छौं सपोज हामीले प्रोबेबिलिटी दिएको छ रे त्यहाँबाट हामीले z भ्यालु निकाल्नु पर्यो रे सो इफ हामीले प्रोबेबिलिटी 50 लेखेको 0.50 0.50 भने directly we know the value is 0 z value हैन let's take another example 0.9756 sorry probability हैन 0.9756 9756 खोज्नु पर्यो सुरुमा यहाँबाट स्टार्ट गरौँ 97 यहाँ छ 1.9 समथिङ मा छैन 97 अब 56 हामी एड गर्दै जाम यहाँ 56 so the z value will be 1.97 so यसको z value is 1.97 okay right because 1.9 यहाँ भयो next decimal 7 यसमा के एड गर्नु पर्दैन एड गर्नु पर्यो भए 971 हुन्थ्यो या के हुन्थ्यो हैन त्यो छैन अब 0.88 पनि निकालौँ है त how would you calculate 0.88 एक्ज्याक्ट छ त्यसमा त कहाँ छ 0.8800 0.8800 म जस्ट राउन्ड अफ गरेर त्यसरी लेख्दिएको 0.88 यहाँ छ 0.8800 त छैन है त्यही क्वेसन थियो अब नियरेस्ट भ्यालुज के छ 0.88 को त्यो हेरौँ त 0.8810 छ सबभन्दा नियरेस्ट भ्यालु 8810 छ अनि अर्को 8790 छ सो 8790 र 8810 छ हैन यसको ठ्याक्क बिचको एड 10 एड गरे भए चाहिँ हामीलाई आउँथ्यो है 88 है सो यसमा what do we do in that case is 1.27 र 1.28 को बिचमा छ भने हामीलाई थाहा भयो हैन 0.88 अनि गिवन दैट एक्ज्याक्टली मिड पोइन्ट यो दुईटाको मिड पोइन्ट या एभरेज निकाल्यो भने तिमीले 0.88 पाउँछौ हैन 0.8790 र 0.8810 न त्यसैले तिमीले 0.17 र 0.18 को पनि एभरेज निकाल्छौ and then you get the z values that is 0.175 ओके कुनै कुनै केसमा चाहिँ यसरी पनि निकाल्नु पर्छ भनेर देखाएको बिकज एक्ज्याक्ट प्रोबेबिलिटी नहुन सक्छ सो त्यसमा चाहिँ जस्ट अप्रोक्सिमेट यो सबै अप्रोक्सिमेसन नै हो यो टेबलको अनुसार हैन इन्टिग्रेट गरेको भ्यालुजहरु सो यसरी we get the normal table नम्बर डिस्ट्रिब्युसन जहिले सिमेट्रिकल कर्व मात्रै हुन्छ symmetrical curve that's the function यसको shape यही हुन्छ तिमीले चाहिँ normal distribution curve गरे पनि अब यो स्ट्यान्डर्ड डेभिएसन कम छ भने स्क्विज्ड हुन्छ हैन यो हायर जान्छ यो भ्यालु लोवर छ भने तल आउँछ अझै स्प्रेड आउट हुन्छ तर जसले सिमेट्रिकल हुन्छ अनि यो स्ट्यान्डर्ड डेभिएसन वाला रुल चाहिँ फलो गर्छ सो हामीले नर्मल डिस्ट्रिब्युसन भनेको के हो हेर्यौं स्ट्यान्डर्ड नर्मलमा किन लाने यो ग्राफलाई कसरी इन्टरप्रेट गर्ने र यो नर्मल टेबल कसरी हेर्ने भनेर हामीले सिक्यौं हैन अहिलेसम्म क्वेशन्स केही छ यति बेलासम्म छैन